の饅頭キュウリやってたよ。आम्दानीको लागि काट्यो आम्दानीको कहाँ लेखेको छ कि आम्दानीको लागि रुख काट्नु पर्छ भनेर अब खै थाहा भएन रुख काटेपछि के हुन्छ भन्ने कुरा थाहा छ तपाईँलाई थाहा होइन अनि थाहा छैन भने किन यस्तो काम गर्नुहुन्छ त आम्दानीको लागि भन्नुहुन्छ त आम्दानीको लागि अरू कुरा नि गर्न सकिन्छ रुख काट्न राम्रो होइन त्यहाँ हेर्नुहोस् त बोर्डमा के लेखेको छ त्यो कि अलिकति म्यानरले बोल्नुहोस् न त्यो किन थाहा भएको तपाईँ खानु मन लागेर रुख काट्यो भने हामी ताजा हावा पाउँदैन यसले गर्दा हामी ताजा हावा खान पाइरहेछ चिसो हावा खान पाइरहेछ अझै गल्ती तपाईँ रुख काट्यो भने हात छुट्टा ल्याउने भन्नु न त्यही त अहिले कति रुख काट्न बन्द गर्नु कस्तो के टालको मान्छे हो घरमा के अरे आमा बहिनी छ कि छैन तपाईँको छ अनि तपाईँसँग बोल्न आउँछु कि तिमी मेरो आमा चुप लागेर बहिनी जस्तो पनि छु नि यस्तो हुँदैन कि अलिक म्यानरसँग बोल्नु छु हो घरमा दिदी पनि छ भनेपछि अलिक राम्रोसँग बोल्नु पर्छ त्यसको मैले त्यो कमी मैले पुरा गर्छु तपाईँ पर्खिराख्नु एकछिन भागेको अब भन्नुहोस् न के भन्न चाहनुहुन्छ यो मान्छे दिनदहाडे रुख काटिराख्यो लाग्ने त अरे लाग्ने त हान्नु पर्छ अरू पैसा गरेर नि पैसा कमाउन सक्नुहुन्छ किन रुख मात्रै काट्नु यसबाटै आउँछ आम्दानी लिएर तपाईँ काम गर्नु सक्दैनस् त मान्छे यस्तो हट्टाकट्टा छस् हे तेरो ज्यान मेरोभन्दा ठुलो छ तपाईँ काम पनि गर्न सकिस् नि होइन त बरु भारी बोकेर खा बुझ्छ नि अब दिदी यस्तो काम नगर्ने तपाईँलाई थाहा छ के हुन्छ रुख काट्यो भने के हुन्छ साथी त है भनिदिनुहोस् त दिदीहरूलाई रुख काट्यो भने के हुन्छ भन्दाखेरि यो यहाँको सबै हरियाली जान्छ हरियाली गएपछि हामीले राम्रो हावा पाउँदैनौँ राम्रो हावा भएपछि के बिरामीहरू बिरामीहरू हामीलाई थाहा छ तपाईँलाई तपाईँको ल सम्झिनुहोस् तपाईँको घरभरि पनि रुख छ अरे भगवान्ले गर्नुहोस् यस्तो नहोस् तर कोहीले हजुरको घरको रुख काटेर हजुरको फ्यामिलीलाई केही नराम्रो भयो भने यसको जिम्मेवारी को लिन्छ भन्नुहोस् त कसले लिन्छ आफै आफै लिनु पऱ्यो नि अनि अहिले यस्तो काम किन गर्नुहुन्छ जसले गर्दा पछि हामीलाई गाह्रो हुन्छ रुख काट्यो भने धेरै थरीको डिजास्टरहरू हुनसक्छ पहिरो जान सक्छ कति बाढी आउनु सक्छ तपाईँले यस्तो कुरा त बुझ्नु पर्ने हो नि दाइ यत्रो ठुलो भइसक्नु भयो त जबसम्म आफ्नोमा आउँदैन तबसम्म मान्छेले बुझ्दैन के त्यही भएर यस्तो काम नगर्नु जसले गर्दा हामीलाई पछि गाह्रो हुन्छ म यहाँनिर काम छ कि अहिले फोन गर्छु ल बुझिस् नि दाजु ठिकै छ होइन म तर आज 5,000 रुपियाँ जरिवाना गर्छु हुन्छ कि हुन्न पैसा छ
I'm going to go to the house. Thank you, sir.